नमस्कार, जोजो लोपा अनि शुभ बिहानी। तपाईँ अहिले सुनिरहनु भएको आवाज नेपाल भाषा एकाडेमीका निमित्त अनक मिडियाको प्रस्तुति नेवा एफएम 106.6 मेगाहर्ज रेडियोको हो। कीर्तिपुर नगरपालिकाद्वारा सञ्चालित यो रेडियो शिक्षा कार्यक्रम हरेक हप्ताको मङ्गलबार बिहान ठिक 8:30 बजे प्रसारण हुनेछ। तपाईहरूले यो कार्यक्रम रेडियो सेट ट्युन गरेर नेवा एफएम 106.6 मेगाहर्ज मार्फत हाम्रो पात्रो एप डाउनलोड गरी रेडियोमा नेवा एफएम सर्च गरेर वा इन्टरनेटमा www.newafm.com.np मार्फत पनि सुन्न सक्नुहुनेछ। यो रेडियो शिक्षा कार्यक्रममा आज पनि म कीर्तिपुर नगरपालिका वडा नम्बर 5 को बालकुमारी माध्यमिक विद्यालयको गणित शिक्षक राजेन्द्र पौडेल कक्षा 9 को अनिवार्य गणित कम्पलसरी म्याथमेटिक्सको बारेमा तपाईहरुसँग छलफल गर्न उपस्थित भइसकेको छु र अबको 30 मिनेट म तपाईहरुसँगै रहनेछु। विद्यार्थी भाइ बहिनीहरु आरामै हुनुहुन्छ? पढाइ लेखाइ कस्तो चल्दैछ? किताब कापी कलम बोकेर विद्यालय जान कति रहर लागेको होला हगि? कोभिड-19 को महामारीको अन्त्य भएपछि हामी विगतका वर्षहरूमा जस्तै गरी हाम्रा विद्यालय जानेछौँ अनि हाम्रा गुरुबा गुरुआमा अर्थात् हाम्रै सर मिसहरूसँग बसेर पठन पाठन गर्नेछौँ। यो कोभिड-19 अर्थात् कोरोना भाइरसको अन्त्य नभएसम्म वा यसको प्रभाव रहेसम्म हामी अनलाइन, रेडियो, टेलिभिजन जस्ता वैकल्पिक माध्यमबाट शिक्षण गरिरहेका छौँ र गरि नै रहनेछौँ, होइन त? भाइ बहिनीहरू, हामीले हाम्रो मुख्य चाडपर्वहरू दशैं तिहार अगाडि रेडियो शिक्षा मार्फत कुन पाठको बारेमा छलफल गरेका थियौँ त? सम्झनुहोस् त। प्रिज्मको क्षेत्रफल तथा आयतन अर्थात् एरिया एन्ड भोल्युम अफ प्रिज्म। यस अन्तर्गत हामीले समबाहु इक्विल्याटरल, समद्विबाहु आइसोसेल्स, विषमबाहु स्केलेन, समकोणी राइट एङ्गल्ड अनि समकोणी समद्विबाहु राइट एङ्गल्ड आइसोसेल्स जस्ता त्रिभुजाकार आधार भएका प्रिज्मको क्षेत्रफल र आयतन निकाल्न अभ्यास गरेका थियौँ अनि तपाईहरूले प्रिज्मको क्षेत्रफल र आयतनको अभ्यास गृहकार्यको रूपमा गरेर आफ्ना विद्यालयका गणित विषयका सर मिसहरूलाई देखाउनु पनि भयो, होइन त? आज हामी तथ्याङ्कशास्त्र पाठ अन्तर्गत दिएका आँकडाहरूलाई वृत्तचित्र पाइ चार्टमा कसरी प्रस्तुत गर्न सकिन्छ छलफल गरौँ है। भाइ बहिनीहरू, वृत्तचित्र अर्थात् पाइ चार्ट भन्नाले के बुझिन्छ? दुई आयामिक टु डाइमेन्सनल वृत्ताकार चित्र वृत्तचित्र अर्थात् पाइ चार्ट हो। यसमा क्षेत्रको कोणले सम्बन्धित विषयको बारम्बारता जनाउँछ। वृत्तचित्रले के फाइदा हुन्छ त? वृत्तचित्रको माध्यमले सरकारले बजेटलाई विभिन्न शीर्षकहरू जस्तै कृषि, उद्योग, यातायात, सिँचाइ आदिमा कसरी र कति खर्च गर्छ भन्ने कुरा सजिलै अध्ययन गर्न सकिन्छ। विभिन्न किसिमका आँकडाहरू छोटो समयमै अध्ययन गर्न सकिने भएकाले यसको प्रयोग बढ्दै गएको छ। साथै कुनै पनि व्यक्तिले आफ्ना आम्दानीको कति प्रतिशत रकम कुन शीर्षकमा खर्च गर्यो भन्ने अध्ययन गर्न पनि सकिन्छ। भाइ बहिनीहरू, वृत्तचित्र अर्थात् पाइ चार्ट कसरी बनाउन सकिन्छ त? यसको लागि
सर्वप्रथम दिएका आँकडाहरूलाई जोडेर जम्मा आँकडा निकाल्नुपर्छ अनि प्रत्येक आँकडाहरूको मान अर्थात् भ्यालु डिग्रीमा निकाल्नुपर्छ। यदि प्रतिशतमा आँकडाहरू दिएका छन् भने जम्मा आँकडालाई जोडेर सबै आँकडाहरूको मान डिग्रीमा निकाल्नुपर्छ। सामान्यतया प्रतिशत दिएको अवस्थामा जम्मा मान 100% अर्थात् 100% हुन्छ। भाइ बहिनीहरू, सबै तथ्याङ्कका विषयवस्तुका मानहरू डिग्रीमा निकालिसकेपछि कम्पास र पेन्सिलको सहायताले एउटा वृत्त बनाउनुपर्छ। सामान्यतया वृत्तको अर्धव्यास कम्तीमा 3 सेन्टिमिटर हुनुपर्छ, किनकि अर्धव्यास 3 सेन्टिमिटर भन्दा कमको वृत्त बनाउँदा स्पष्टसँग नदेखिने तथ्याङ्कका भागहरू वृत्तमा खुम्चिएका जस्ता देखिने हुन्छन्। वृत्तका प्रत्येक भागमा फरक फरक सङ्केतहरू राख्दा खप्टिएका जस्ता देखिन्छन्। त्यसैले कम्तीमा 3 सेन्टिमिटर अर्धव्यास हुने गरी एउटा वृत्त बनाउनुपर्छ। त्यसपछि स्केल र पेन्सिलको सहायताले उक्त वृत्तको केन्द्रबिन्दु सेन्टरदेखि परिधि सर्कमफेरेन्ससम्म एउटा सिधा रेखाखण्ड स्ट्रेट लाइन सेगमेन्ट खिच्नुपर्छ। यो रेखाखण्ड वृत्तको परिधिको जुन बिन्दुमा परे पनि हुन्छ। भाइ बहिनीहरू, तपाईहरूलाई दिएको मान अर्थात् भ्यालुको कोण खिच्न आउँछ नि, होइन? त्यसो भए तथ्याङ्कका मानहरू डिग्री अनुसार पेन्सिल र प्रोट्र्याक्टरको सहायताले सुरुमा खिचेको रेखाखण्डलाई आधार मान्दै कोणहरू खिच्दै जानुपर्छ। यसरी कोणहरू खिच्दा पहिलो कोणको एउटा भुजालाई आधार मानेर अर्को कोण खिच्ने र क्रमशः सबै कोणहरू खिच्नुपर्छ। केन्द्रबिन्दुमा शीर्षबिन्दु हुने गरी सबै कोणहरू खिच्दा अन्तिम कोण भने आफै मिल्न आउँछ, किनकि सबै कोणहरू प्रोट्र्याक्टरले नाप्दै खिच्दा अन्तिम कोण वृत्तको एउटा बाँकी भागमा आफै बनेको हुन्छ। भाइ बहिनीहरू, यसरी सबै कोणहरू नापेर वृत्तमा दिएको तथ्याङ्क अनुसार हरेक भागका नामहरू लेख्ने र फरक फरक सङ्केतहरू दिनुपर्छ। सङ्केतहरू नराख्दा पनि खासै फरक पर्दैन, तर फरक फरक सङ्केतहरूले गर्दा वृत्तचित्र थप आकर्षक देखिन्छ। विद्यार्थी भाइ बहिनीहरू, यी थिए वृत्तचित्र अर्थात् पाइ चार्ट कसरी बनाउन सकिन्छ भन्ने तरिका। तपाईहरूलाई यसरी सैद्धान्तिक तरिका मात्र सिकाउँदा अन्योलता उत्पन्न भयो होला, होइन त? अब म यो अन्योलता हटाउने जमर्को गर्दैछु, अर्थात् एउटा गणितीय प्रश्नको वृत्तचित्र बनाउन सिकाउँदैछु। तपाईहरूले यो प्रश्नलाई टिप्न पनि सक्नुहुनेछ। कुनै व्यक्तिको मासिक आम्दानी अनुसार उनले खानामा 45%, यातायातमा 15%, घर भाडामा 12%, शिक्षामा 8%, औषधिमा 5% र अन्य शीर्षकमा 15% खर्च गर्छन् भने यस आँकडालाई वृत्तचित्र पाइ चार्टमा प्रस्तुत गर्नुहोस्। प्रश्न फेरि एकपटक सुन्नुहोस् है। कुनै व्यक्तिको मासिक आम्दानी अनुसार
उनले खानामा 45%, 45%, यातायातमा 15%, 15%, घर भाडामा 12%, 12%, शिक्षामा 8%, 8%, औषधिमा 5%, 5%, र अन्य शीर्षकमा 15%, 15% खर्च गर्छन् भने यस आँकडालाई वृत्तचित्र पाई चार्टमा प्रस्तुत गर्नुहोस्। भाइ बहिनीहरू, यो प्रश्न अनुसार एकजना मानिसको जम्मा मासिक खर्च कति प्रतिशत हुन्छ त? एकजना मानिसको मासिक खर्च बराबर 45% प्लस 15% प्लस 12% प्लस 8% प्लस 5% प्लस 15%, अर्थात् उक्त मानिसको सबै खर्चलाई जोड्नुहोस्। कति आउँछ? 100%, अर्थात् 100%। भाइ बहिनीहरू, एउटा वृत्त कति डिग्रीको हुन्छ त? 360 डिग्री। अब जम्मा मासिक खर्च अर्थात् 100%लाई जम्मा मासिक खर्च 360 डिग्री भन्न मिल्ने भयो, किनभने वृत्तचित्रमा जम्मा कोण 360 डिग्री हुने र एकजना मानिसको जम्मा खर्च 100% भएकाले 100% बराबर 360 डिग्री हुन्छ। त्यसो भए 1% बराबर कति डिग्री हुन्छ त? 360 अपन 100 डिग्री। हिसाब गर्नुहोस् त, कति आउँछ? 3.6 डिग्री, अर्थात् 3.6 डिग्री। हामीलाई प्रश्नमा हरेक शीर्षकको मासिक खर्च प्रतिशतमा दिएकोले डिग्रीमा निकाल्न सजिलो हुने भयो, होइन त? किनभने हामीले 1% बराबर 3.6 डिग्री अर्थात् 1% इक्वल टु 3.6 डिग्री हुने रहेछ भन्ने कुरा थाहा पायौँ। अब उक्त मानिसको खानामा मासिक खर्च कति प्रतिशत दिएको छ त? 45%। त्यसो भए उक्त मानिसको खानामा मासिक खर्च कति डिग्री हुन्छ त? 45 इन्टु 3.6 डिग्री, अर्थात् 45 इन्टु 3.6 डिग्री। हिसाब गर्नुहोस् त, कति आउँछ? 162 डिग्री। फेरि उक्त मानिसले यातायातमा कति प्रतिशत मासिक खर्च गर्छन् त? 15%। त्यसो भए उक्त मानिसको यातायातमा मासिक खर्च कति डिग्री हुन्छ त? 15 इन्टु 3.6 डिग्री, अर्थात् 15 इन्टु 3.6 डिग्री। हिसाब गर्नुहोस् त, कति आउँछ? 54 डिग्री। त्यसै गरी उक्त मानिसले मासिक गर्ने खर्चहरू, घर भाडामा गर्ने खर्च जुन 12% छ, त्यसलाई पनि माथिको जस्तै गरी डिग्रीमा निकाल्नुहोस्। शिक्षामा गर्ने खर्च जुन 8% छ, यसलाई पनि डिग्रीमा निकाल्नुहोस्। औषधिमा गर्ने खर्च जुन 5% छ, यसलाई पनि डिग्रीमा निकाल्नुहोस् र अन्य शीर्षकमा 15% खर्च छ, यसलाई पनि डिग्रीमा निकाल्नुहोस्। यसरी दिएका सबै शीर्षकका खर्चहरू डिग्रीमा निकालिसकेपछि जोड्नुहोस्, जम्मा
कति डिग्री आउँछ? 360 डिग्री नै आउँछ। यो प्रश्न अनुसार एकजना मानिसको मासिक खर्च खानामा 162 डिग्री, यातायातमा 54 डिग्री रहेछ, होइन त? त्यसै गरी घर भाडामा 43.2 डिग्री, शिक्षामा 28.8 डिग्री, औषधिमा 18 डिग्री र अन्य शीर्षकमा 54 डिग्री हुने रहेछ। माथिको जस्तै गरी यी मानहरू तपाईहरूले निकाल्न सक्नुहुनेछ। यसरी प्रश्नमा दिएका शीर्षक अनुसार सबै मानहरू डिग्रीमा निकालेपछि एउटा 3 सेन्टिमिटर भन्दा बढी नाप लिएर कम्पास र पेन्सिलको सहायताले वृत्त खिचौँ। यो वृत्तको अर्धव्यास 3 सेन्टिमिटर भन्दा बढी हुनुपर्छ। अब स्केल र पेन्सिलको प्रयोग गरी वृत्तको केन्द्रबिन्दु अर्थात् सेन्टर अफ सर्कलमा कम्पासको चुच्चो खोपिएको ठाउँबाट वृत्तको परिधिसम्म अर्थात् वृत्तको घेरासम्म एउटा सिधा रेखाखण्ड खिचौँ। यो रेखाखण्ड वृत्तको परिधिको जुन बिन्दुमा भए पनि हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, अब प्रोट्र्याक्टर र पेन्सिलको सहायताले भर्खर खिचेको रेखाखण्डलाई आधार मानेर वृत्तको केन्द्रबिन्दुबाट 162 डिग्री अर्थात् 162 डिग्रीको कोण खिच्नुहोस्। यसको लागि प्रोट्र्याक्टरमा 162 डिग्रीमा चिनो लगाउनुहोस्। त्यति गरेपछि 162 डिग्रीको चिनो भएको ठाउँ परिधिबाट वृत्तको केन्द्रबिन्दुसँग जोड्नुहोस्। फेरि 162 डिग्रीको भर्खरै खिचेको रेखाखण्डलाई आधार मानेर 54 डिग्री अर्थात् 54 डिग्रीको कोण खिच्नुहोस्। त्यसै गरी क्रमशः 43.2 डिग्री, 28.8 डिग्री र 118 डिग्रीको कोण खिच्नुहोस्। 28.8 डिग्री पछि 18 डिग्रीको कोण खिच्नुहोस्। अन्तिम कोण 54 डिग्री खिच्नु पर्दैन, किनकि खाली रहेको भागको कोण 54 डिग्री हुन्छ। तपाईहरूलाई विश्वास नलागे एकपटक प्रोट्र्याक्टरले नापेर हेर्न पनि सक्नुहुनेछ। थप आकर्षक बनाउन मन लागेमा वृत्तचित्र निर्माण गरेपछि यसका भागहरूलाई अर्थात् भर्खर खिचेका यसका कोणहरू भएका क्षेत्रकहरूलाई फरक फरक चिन्ह दिन सक्नुहुनेछ र सङ्केतको रूपमा उल्लेख गर्न सक्नुहुनेछ। अर्थात् शीर्षक अनुसार फरक फरक सङ्केतहरू प्रयोग गर्न सक्नुहुनेछ। यदि त्यसो गर्न मन नलागेमा वृत्तमा 162 डिग्री भएको कोणमा खाना, 54 डिग्री भएको कोठामा यातायात, 43.2 डिग्री भएको कोठामा घर भाडा, 28.8 डिग्री भएको कोठामा शिक्षा, 18 डिग्री भएको कोठामा औषधि र अन्तिम 54 डिग्री भएको कोठा अर्थात् खाली कोठामा अन्य लेख्न सक्नुहुनेछ। यो भन्नाले के बुझ्नुहुन्छ त? तपाईहरूले वृत्तचित्र खिचिसकेपछि वृत्तचित्रमा भएका कोणहरू
का भागहरू अर्थात् कोणहरू खिचेका खाली कोठाहरू, जसमा 162 डिग्री खिचेको कोठामा खाना, 54 डिग्री खिचेको कोठामा यातायात, 43.2 डिग्री खिचेको कोठामा घर भाडा, 28.8 डिग्री खिचेको कोठामा शिक्षा, 18 डिग्री खिचेको कोठामा औषधि र 54 डिग्री अर्थात् अन्तिम खाली कोठामा अन्य शीर्षक लेख्न सक्नुहुनेछ। भाइ बहिनीहरू, प्रतिशतको जस्तै गरी अङ्कमा प्रश्न दिएमा पनि यस्तै तरिकाले वृत्तचित्र बनाउन सकिन्छ। अर्थात् कुनै प्रश्नमा विभिन्न शीर्षकका मानहरू अङ्कमा दिएका छन् भने माथिको जस्तै गरी सबै अङ्कहरूलाई जोडेर जम्मा अङ्क अर्थात् जम्मा विवरण निकाल्नुपर्छ। त्यसपछि जम्मा अङ्कलाई 360 डिग्रीसँग तुलना गरेर एक अङ्क बराबर कति डिग्री हुन्छ पत्ता लगाउनुपर्छ र क्रमैसँग हरेक शीर्षकका अङ्कहरूलाई डिग्रीमा बदल्नुपर्छ। डिग्रीमा बदलिसकेपछि अघिको जस्तै गरी वृत्त बनाएर त्यसमा सबै शीर्षकहरू भर्नुपर्छ। विद्यार्थी भाइ बहिनीहरू, भर्खरै हामीले छलफल गरेका जस्ता प्रश्नहरू हाम्रो किताबको पेज नम्बर 181, 181 र 182, 182 मा दिएका छन्। यी उदाहरणहरूमा प्रतिशतलाई डिग्रीमा र अङ्कलाई डिग्रीमा बदल्ने तरिका दिएका छन्। एकपटक हेर्नुहोस् है। अनि गृह कार्यको रूपमा पेज नम्बर 183, 183 को प्रश्न नम्बर 3, 4 र 5, 3, 4 and 5 गर्नुहोस्। यी प्रश्नहरूको समाधान गर्दा केही कठिनाइ भएमा आफ्ना विद्यालयका गणित विषयका सर मिसहरूको सहयोग लिन सक्नुहुनेछ। विद्यार्थी भाइ बहिनीहरू, प्राविधिक कक्षबाट आजको लागि निर्धारित समय सकिएको सङ्केत आएको छ। तपाईहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला है। अब हामी अर्को हप्ताको मङ्गलबार बिहान ठिक 8:30 बजे पुनः भेट गर्ने बाचासहित कार्यक्रममा मलाई यतिन्जेलसम्म प्राविधिक कक्षमा रहेर सहयोग पुर्याउनुहुने प्राविधिक मित्रलाई धन्यवाद दिँदै म राजेन्द्र पौडेल तपाईँहरूबाट बिदा हुन चाहन्छु। घरमै बस्नुहोला, सुरक्षित रहनुहोला, कतै निस्कनु परेमा मास्क लगाएर मात्र निस्कनुहोला। कोरोनाबाट आफू पनि बचौँ, अरूलाई पनि बचाउँ। हस्त नमस्कार। तपाईँहरूको दिन शुभ रहोस्।